दस वर्ष जनयुद्ध प्रचण्डले भारतको दिल्ली नजिकै नोएडामा बसेर गरेका हुन्। नोएडाले पालन पोषण गरेको भारतीय सरकारलाई निवेदन उहाँहरूले हाल्नुभएको, हामी भारत सरकारको पक्षमा काम गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको भन्ने कुरा बारम्बार आइराखेका छन्। विश्वकमल दाहाल प्रचण्ड अर्थात् प्रचण्ड दाहाल भन्ने मान्छे यो देशको हितको लागि काम गर्ने मान्छे होइन, उहाँ विदेशीको हितको विदेशीको दलाली गरेर नेपाली नागरिकको छातीमा लात्ती हान्ने मान्छे र आफ्नो निजी स्वार्थको लागि पारिवारिक स्वार्थको लागि जस्तो सुकै अराष्ट्रिय गतिविधि गर्न सक्ने राष्ट्रघाती मान्छे हो भन्ने कुरामा स्पष्ट छ, कुनै प्रमाणै दिनु पर्दैन। इन्टरनेसनल पोलिटिक्समा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय राजनीतिमा कस्तो हुन्छ भन्नुहुन्छ भने उमेशजी, हामीले थ्योरिटिकल रूपमा पढेको कुरा र हेर्दा प्र्याक्टिकल रूपमा हेर्दा पनि त्यही देख्छौँ, कुनै पनि एउटा मुलुकको अर्को मुलुक कहिले पनि मित्र हुँदैन। त्यो त इन्टरनेसनल ब्यालेन्स अफ पावरको कारणले गर्दाखेरि मुलुकहरू टिकिराखेका छन्। अब सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ मुलुक गठन हुने र विघटन हुने त्यो प्रक्रिया रोकियो, त्यस कारणले गर्दाखेरि एउटा मुलुकले अर्को मुलुकमा हस्तक्षेप गर्न छोडे र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि छ, एउटा मुलुकले अर्को मुलुकलाई हस्तक्षेप गर्यो र लिन खोज्यो भनेदेखि फेरि त्यो शक्ति सन्तुलन बिग्रन्छ र यो यो पृथ्वीका मुलुकहरू विभिन्न धुरीमा बाँडिएका छन्, एउटा धुरीले अर्को धुरीलाई आक्रमण गरिहाल्छ, त्यस कारणले गर्दा यी मुलुकहरू टिकेका छन्। अनि अब 7 साल 46 साल र 62-63 त बाबुराम प्रचण्डहरू दिल्लीको दरबारमा दरखास्त हालेर नेपाली नागरिक मारेर नोएडामा बसे भन्ने कुरा त छर्लङ्गै छ। 62-63 चन्द्रशेखर र सुब्रमण्यम स्वामीहरू आएर गणेशमानको घरमा 46 सालमा चाहिँ गणेशमानको आँगनमा बसेर भाषण गरेर चाहिँ गरे भन्ने कुरा हामीले सुनेकै छौँ र 7 सालको क्रान्तिको कुरा पनि त्यही रहेछ। त उनीहरूले जस्तो यहाँ आए हामीले त रमाइलो प्रजातन्त्र ल्याउनको लागि वा राजा वीरेन्द्रलाई गाली गरे भनेर हामीले त्यो खुब मजा मान्यौँ नि, वास्तवमा नेपालको सार्वभौम सत्तामाथिको नेपालको राजनीतिक स्वतन्त्रतामाथिको नेपालको स्वाधीनतामाथिको हस्तक्षेप रहेछ नि त त्यो त। अब त्यो इतिहासको पानामा कसैले देख्यो भने यो फोटो कसको, यो मदन भण्डारी भनेर भन्दाखेरि यो फोटो कसको भनेर चाहिँ एमालेकै मान्छेहरूले भन्लान्। अब यो कसले हो भनेर सोध्नु भएको छैन हेर्नुहोस्। अनि त्यो अवस्था एकातिर छ, त्यतिखेरदेखि प्रेसर त्यो तपाईँको चाहिँ विदेशीहरूको खेल चाहिँ सुरु भइसकेको छ नि त, यहाँ त मारिनुभन्दा सेनामा उ गरेको तपाईँको मदन भण्डारी चाहिँ राजासँग मिल्ने भयो भन्ने थियो त्यतिखेर आशय विदेशीलाई विदेशीहरूलाई। अब त्यतिखेर त्यतिखेर त वीरेन्द्र थिए होइन, अब नभन्दै त्यो चाहिँ के थियो भनेर भन्दाखेरि उसलाई किन मारियो त भनेर भन्दाखेरि राजा मार्ने प्लान त पहिल्यै रहेछ नि त, त्यसको अर्थमा मदन भन्दा पनि अगाडि रहेछ त त्यो, किनभने ऊ ढाल बनेर बस्यो नि बिचमा। हामीले त त्यो त बुझेका थिएनौँ, बुझेका थियो रहेन चाहिँ खोइ बुझेको थियो हामीले, यो बुझेको छैन भनेर भन्नका निम्ति के अप्ठ्यारो छ र त। ऊ त्यो भक्तपुरमा हस्पिटल बनाउने न्युमा चाहिँ सेनासँग एग्रिमेन्ट गरेर अमेरिका सेना त्यहाँ आयो, 19 गते जेठ 19 गतेसम्म बस्यो, 20 गते छैन। तपाईँ भन्नुहोस् यो किन, यदि त्यो नआएको भएदेखि दरबार हत्याकाण्ड हुने थिएन, अब दरबार हत्याकाण्ड नभएको राजतन्त्र ढल्ने थिएन। अनि मैले सोधेँ सेना यसको जवाबदेही लिन र चाहिँ जनतालाई जवाब दिन तयार चाहिँ छैन, जवाब त चाहियो नि, चाहियो नि त सेना यसको जवाब दिन तयार छ कि छैन त होइन। बाई दबाईको वास्तवमा त्यसको जवाब त उहाँसँग पनि छैन। अब अर्को भयो दरबार हत्याकाण्ड भयो, ज्ञानेन्द्रले शासन लिए, ज्ञानेन्द्रले कहिल्यै पनि अपडेट भएर बसेको चाहिँ देखिएन इस्युहरूमा। इन्डियनहरूले बोकेको भरमा कति चल्छ, इन्डियनहरूको पक्ष लिएर इन्डियनहरूको साथ लिएर त यहाँ शासन हुँदैन थियो। तुलसी गिरीलाई किन ल्याएको, अनि ब्यालेन्समा पछिबाट ब्यालेन्स मिलाउन कीर्ति निविष्टलाई ल्याइयो त्यही ठाउँमा। तुलसी गिरी कीर्ति निविष्ट अब यो त म्याद गुज्रिसकेको औषधि, म्याद गुज्रेको औषधि, तुलसी गिरी त अझै हुँदै होइन,
गइसकेको देश छोडेर गइसकेको यो चाहिँ हुँदै होइन। अनि हिन्दू स्टेटको आवरणमा अहिले आउँछ तुलसीगिरी हिन्दू हो कि होइन, क्रिश्चियन धर्म अँगालेर हिँडिसके होइन, सायद यस्तै यस्तै गल्तीको कारणले राजतन्त्र गयो, यस्तै खेलले कारणले। अर्को कुरो चाहिँ के हो भनेर भन्दाखेरि राजा ज्ञानेन्द्र त्यो पहिला हुँदा ज्ञानेन्द्रप्रतिको मेरो पूर्वाग्रह केही पनि होइन, फेरि छैन है, हेर्नुहोस् यहाँ यो पनि भन्नु होला, मेरो पूर्वाग्रह चाहिँ छैन किनभनेदेखि पावरबाट हटिसकेको मान्छे केही गरिया छ भनेर भन्न आरोप लाउनु हुँदैन। त्यो पावरबाट हट्दाखेरि साथ कसले दिएन भन्दाखेरि म त भन्छु सधैँभरि साथ कसले दिएन भन्दा सेनाले साथ दिएन, सेनाको सुप्रिम कमान्डर इन चिफ त हो नि त राजा, सेनाको कमान्डर इन चिफ त्यतिखेर चाहिँ कमान्डर इन चिफ को थियो भन्दाखेरि रुखमङ्गत कटवाल जो चाहिँ दरबारमा हुर्किया मान्छे। यही कुरा सेनाका यहाँले भने जस्तो धेरै जरसाफसँग मैले यो प्रश्न सोधेँ, त्यो बेलाको विश्व राजनीतिको अवस्था हेर्ने हो भने सेनाले पनि सक्ने अवस्था थिएन, त्यो बेलाको अब पश्चिमाको दबाब अथवा दक्षिणको दबाब थिक्नै नसक्ने अवस्था। सबैभन्दा ठुलो कुरो चाहिँ के भने सैनिक डिप्लोमेसी भन्छ नि, तपाईँको सैनिक डिप्लोमेसी एक ठाउँको रहन्छ, तपाईँको चाहिँ देशै सक्ने डिप्लोमेसी त हुँदैन त, मदन भण्डारी मार्ने डिप्लोमेसी हुन्छ, राजा वीरेन्द्र मार्ने डिप्लोमेसी हुन्छ, ज्ञानेन्द्र फाल्ने डिप्लोमेसी हुन्छ, देखियो त रुखमङ्गत कटुवाल कहाँबाट चलेको भन्ने कुरो त प्रचण्डकोले चाहिँ 3 महिना अगाडि हटाइदिँदाखेरि चाहिँ कहाँबाट कुन पावरले बाँचेको त्यो संसारले देखेन, अनि सेना चाहिँ कहाँ छ त भनेर भन्ने एउटा कुरो है। अब आउने कहाँबाट फले एकछिनका निम्ति चाहियो अरे राजतन्त्र चाहियो यहाँ, तर राजा ल्याउनु पर्दा ज्ञानेन्द्रलाई नै फेरि कुर्सीमा बसाउनु भने कुन शक्तिले ल्याउने, जसले फाल्यो उसले ल्याउँछ भन्छ। शक्ति दुईवटा छ, एउटा शक्ति भनेको जनताको शक्ति हो, एक जनताले माग्नु पर्यो है, जनताको एक अर्थमा जनताको नजरमा एक अर्थमा पहिला जनताले अनुमोदन गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा, एउटा लेभल बितिसकेपछि सम्झिन्छ सम्झिँदैन आफ्नो ठाउँमा छ। अब जनताको हिसाबमा भन्नुहुन्छ भने अहिले नेपालभित्र रहने जुन बेला 47 सालको पछिको अवस्था आयो नि, उदारवादको कुरो अघि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, उदारवादको कुरो आउँदाखेरि पहिलो कुरो यहाँभित्रको रोजगारी सिर्जना गर्ने, यहाँभित्र चाहिँ रोजगारी सिर्जना गर्ने भनेको के उद्योग धन्दा हो, त्यहीको राष्ट्रिय पुँजी राष्ट्रिय पुँजी हो, सार्वजनिक कम्पनीहरू हुन्, हेर्नुहोस् यहाँ जसमा चाहिँ रोजीरोटी हुन्थ्यो, हेर्नुहोस् त्यो सार्वजनिक कम्पनीहरू तथाकथित घाटाका नाउँमा सबै निजीकरण गरियो, सार्वजनिक कम्पनीहरू सबै त्यो कोबडीका भरमा बेचियो, र उद्योग धन्दाहरू त कसले दिएको थियो, उद्योग धन्दाहरू दिएको भनेको रुस र चिनले जनकपुर चुरोट कारखाना सोभियत सङ्घको निर्माण हो, कृषि औजार कारखाना सोभियत सङ्घ, हरिसिद्धि इटा टाइल कारखाना चिन, भृगुडी कागज चिन, अनि त्यसदेखि पछाडि बाँसबारी छाला जुत्ता कारखाना चिन, गोर्खाली टायर उद्योग चिन, अनि यिनले ऊ गरे चाहिँ अनि आफू चलाउन नसक्ने विदेशीको इसारामा यिनका चाहिँ सबै निजीकरण, हेर्नुहोस् यहाँ सबै निजीकरण गरे खाए, त्यो निजीकरण गरेको फाइदा के त, राज्यमा कहाँ दाखिला भयो आम्दानी, तपाईँकै जिल्लातिरका काङ्ग्रेसका नेता भन्दै थियो त मुटुको अस्पताल बन्यो के जुत्ता बेचेर बस्ने अहिले पनि भन्दै थियो त, होइन उसले त मुटुको अस्पताल बस्यो भनेर चाहिँ भन्छ कि जुत्ता बेचेर पनि हुन्छ भन्छन् उनी, होइन जुत्ता बेच त्यहाँ कति मानिसहरू मान्छे त रोजगारी त थियो त, अब यसले के गर्यो भन्नु छ भनेदेखि युथहरू जाने, अब यहाँ त के छ भनेदेखि अहिले हिजो अस्ति भर्खर प्रधानमन्त्रीको स्पिच तपाईँले सुन्नुभयो कि सुन्नुभएन, अब चाहिँ नेपालमा नर्स पाइँदैन भनेर भनेको छ, सुने ह गङ्गालाललाई कसले हेर्ने, उसले भनेको अस्पताल बनाउँछु, बनायो म मान्छु, विश्वप्रकाश शर्माले अस्पताल बनाएको छ अरे त्यहाँ, होइन बेच्ने हो, काङ्ग्रेसले बेच्ने हो भनेर भनेको छ नि त त्यहाँ, होइन बेचेकै हो भनेर भनेको छ, अस्पताल बनायो, नर्स छैन सबै विदेश जान थालेपछि केले हेर्छ अस्पताल, केले चलाउँछ अस्पताल, यस्तो छ दयनीय अवस्था। अनि यहाँको लेबर काम गर्ने मान्छेहरू चाहिँ साउदी अरब र कतारमा कातो तातो घाममा चाहिँ उतातिरको, म हिजो अस्ति भन्दै थिएँ एयरपोर्टमा दिनका चाहिँ 7-8 लास आउँछ उनीहरू, पढे लेखेका मान्छे युरोप अमेरिका पुगिसक्यो, अनि यहाँ चाहिँ अब अर्को कुरो के छ भनेर भन्नुहुन्छ भनेदेखि, अनि पढे लेखेका मान्छेहरू युरोप अमेरिका
हेर्नुहोस् यहाँ अब त सेनामा जागिर खाने मान्छे पनि भेटिने छैन, शिक्षकमा खाने पनि भेटिने छैन, प्रहरीमा जागिर खाने मान्छे, कर्मचारीमा जागिर खाने, निजामती मान्छे भेटिँदै भेटिने अवस्था तपाईँको 12 क्लास पढिसके पछाडि ब्याचलर पढ्नका निम्ति सबै विदेश लागेको छ। तपाईँहरूले पढाउने विश्वविद्यालयमा 365 300 दिन ताला लाग्छ, 300 दिन ताला लगाउने को भनेर भन्दाखेरि यिनैका भातृ सङ्गठन भनिएकाहरू, यी जो चाहिँ विदेश जान पनि सकेन, यिनको योग्यता छैन, क्षमता छैन, केही छैन, काहीँ काम गर्न सक्दैनन्, मेहनत गर्न सक्दैनन्, लुटेर खान के भन्छन्, ताला लाउँछन्, एउटा माग राखेर ताला लाउँछन् अनि मलाई पैसा चाहियो भनेर बार्गेनिङ गर्छन्, अनि यिनकै पार्टी सरकार, अनि यिनको पार्टी सरकारमा हुन्छ, अनि गृहमन्त्री के भन्छ, प्राध्यापक कुट्नेलाई जेलबाट निकाल्छन्, निकाल्दै मुद्दा फिर्ता लिन्छ। अनि अर्को कुरो चाहिँ होइन के, यतिसम्म कि त्यो म त कानुन मन्त्रीले बोलेको मैले त्यो सुनेको थिएँ एउटा उसमा अन्तर्वार्तामा, त्यो बिपीको विचार खारेज गर्यो भन्दा हाम्रोमा थिएन, मेरो विषयमा थिएन, बिपीको विचार त मैले राखेको छु, बिपीसँग मेरा थुप्रै, म बिपीको पार्टीमा त कहिले लागिनँ त, मैले राखेको छु अहिले कोर्समा, हेर्नुहोस् यहाँ है, किन हामी त भन्छौँ किन खारेज गर्ने, राजा महेन्द्रको विचार किन खारेज गर्ने, पृथ्वीनारायण शाहको दिव्य उपदेश किन खारेज गर्ने, आउनु पर्यो सबैका, आउनु पर्यो नि, मदन भण्डारीको पनि आउनु पर्यो, विदेशीका पढाइ हुन्छ यहाँ त, यहाँ त त्यसैको निर्मा चाहिँ प्राध्यापक कुट्ने, आज क्रिस्टोफर कोलम्बसको पढ्नु पर्छ यहाँ, हेर्नु त्यो त्यस्तो मान्छे कानुन मन्त्री, हेर्नुहोस् यहाँ गृहमन्त्री के भन्छ, गृहमन्त्री मुद्दा फिर्ता गरेर हिँड्छ, त्यो एउटा हेर्नुहोस् यहाँ सिस्टमले त चलाउनु पर्यो नि त, कम्तीमा सिस्टममा कानुनमा उ त्यो नगइसके पछाडि के हुन्छ, सबै गुन्डा बसेर चलाउने, गुन्डालाई लिएर चाहिँ चुनाव लड्ने, गुन्डालाई लिएर चाहिँ चुनावमा जाने, अनि यसो हाव गरेर उ गर्ने, जनताको मतको कुनै भ्यालु छैन यहाँ, भने देश गुन्डाले चलाएको छ, गुन्डाले चलाएको छ, त्यसले गर्दाखेरि यो जनता, यो लोकतन्त्र हुँदै होइन। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेलाई स्वागत गर्छु। डाक्टर साहब यहाँलाई चुरो बहसमा धन्यवाद, धन्यवाद। के लाग्छ डाक्टर साहब, अहिले नेपालको राजनीति यहाँलाई चाहिँ हाम्रै आफ्नै अर्ग्यानिक पाराले चल्या छ कि आफ्नै मौलिक पाराले चल्या छ कि, अब हेऱ्यो कहीँ कुटनीति मिलेको देखिँदैन, कहीँ राजनीति मिलेको देखिँदैन, कहीँ अब विदेशीहरूको लम्पट बनेका जस्ता नेताहरू देखिन्छन्, सरकार पनि कहीँ चुकेको जस्तो देखिन्छ, तर हामी सार्वजनिक मञ्चमा र वैदेशिक मञ्चमा कहीँ गयौँ भने हाम्रा नेताहरूले हामी असंलग्न छौँ है भनेर ठुल्ठुला ढङ्गा पनि पिटेको जस्तो देख्छ, त्यो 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 बारेमा त हामी कुरा गरौँ होला। नेपालको वर्तमान राजनीति अगाडि बढेको जुन लय देख्नु भएको छ नि, यो देख्दा यहाँलाई के लाग्छ, मैले यहाँबाट सुरु गरेँ, यो नेपालको जुन अहिलेको राजनीति छ यो पोलिटिक्स चाहिँ पोर्क पोलिटिक्स हो, यो पोर्क पोर्क पोलिटिक्स भनेको सुँगुर राजनीति, एक्ज्याक्टली यो पोर्क पोलिटिक्सको मतलब चाहिँ के हो भने, यो हिलोमा रमाउने गन्दगीमा हाँस्ने राजनीतिलाई हामी पोर्क पोलिटिक्स भनेर भन्छौँ, उसलाई कहिल्यै सफा सुग्घर चाहिँदैन, राम्रो डेस्टिनेसन चाहिँदैन, राम्रो ठाउँ भयो भने, राम्रो हुने हो भने तर्सेर भाग्छ, त्यो हिलोमै गाडिनुपर्ने, तर हिलोमा कमल पनि हुन्छ नि फेरि, हिलोमै खेल्नुपर्ने त्यो चाहिँ अर्को बाटो हो, हिलोमा त अरू धेरै कुरा राम्रा पनि आउन सक्छन्, तर हामीले त्यो हिलो जो गनाउँछ, गन्दगी हुन्छ होइन, जसलाई हामी मानवले होइन स्वीकार गर्न सक्दैनौँ, हिलोमा हामी तर्किन्छौँ नि त, हो त्यस्तो राजनीति, मान्छे भाग्ने राजनीति, त्यो राजनीतिको नाउँ पोर्क पोलिटिक्स, नेपालको अहिले भएको राजनीतिको नाउँ चाहिँ पोर्क पोलिटिक्स हो, यो असाध्यै स्वार्थी राजनीति हो, यो राजनीतिबाट देशलाई मुक्त नगरिकन हुँदैन, अहिलेको स्थिति त्यही हो। यो किन यस्तो भयो त डाक्टर साहब, अहिलेको स्थितिमै हामी पोर्क पोलिटिक्समा प्रवेश गऱ्यौँ कि, हजुर, यो नेपालमा अहिलेसम्म चल्दै आएको राजनीति यस्तै भयो कि, यो कहाँबाट कसरी छिर्यो त डाक्टर साहब, यस्तो खालको जस्तो हिले राजनीति भनौँ न होइन, फोहोरी राजनीति एकदम, यो हिजो पञ्चायतमा पनि थियो, हिजो पञ्चायतभन्दा अगाडि जुन व्यवस्था हामीले अङ्गीकार गरेको थियो त्यहाँ पनि थियो, राणा शासनमा पनि थियो, अथवा वैदिकदेखि नै थियो कि, यो पछिल्लो समयमा आयातित भएको हो, यो के हो खास, यो यो यसलाई अलिकति व्याख्या गर्ने हो भने 7 सालभन्दा अगाडि राणाहरूको शासन थियो नेपालमा एकदम है, पारिवारिक शासन, राणा ओलिगार्की भनेर भन्छौँ हामी, राणा रुल, राणा मोनोपोली थियो, राणाहरूको मोनोपोली शासन चल्या थियो, त्यो झन्नै 150 वर्ष त्यसरी चल्यो हो, त्यसपछि 7 सालमा एक किसिमको प्रजातन्त्र आयो होइन, निर्वाचित प्रतिनिधिहरूले शासन गर्न पाउने किसिमको व्यवस्था नेपालमा आयो, त्यसलाई हामीले डेमोक्रेसी भनेर भन्यौँ, त्यो
त्यो डेमोक्रेसी चाहिँ भारतको नेहरूबाट दीक्षित र प्रशिक्षित भएका मानिसहरूबाट आयो। मतलब बिपी र मातृकालाई यहाँले इङ्गित गर्नुभयो, बिपी मातृका पुष्पलाल होइन, भारतको नेहरू चाहिँ रुसी रुसी समाजवादप्रति उनी बढी प्रभावित थिए, भने कम्युनिस्ट समाजवाद कम्युनिस्ट समाजवादप्रतिबाट उनी बढी प्रभावित थिए। उनले भारतको अर्थतन्त्र पनि नेहरूभियन इकोनोमी भन्छौँ हामी त्यसलाई, एक किसिमको समाजवादी मोडलमा चलाए र त्यो उनको कन्सेप्टलाई उनलाई गुरु मानेर नेहरूलाई गुरु मानेर नेहरूलाई आदर्श र नेहरूलाई दार्शनिक फिलोसफर मानेर नेपालका केही मान्छेहरू बिपी होइन पुष्पलाल अथवा त्योसँग समकालीन नेता भनौँ न ती समकालीन नेताहरू नेहरूलाई गुरु मानेर नेपालमा राजनीति गर्न आए र उनीहरूले 7 सालको परिवर्तनमा उनीहरूको भूमिका छ र राजा महेन्द्र त्यतिखेर राजा महेन्द्र होइन ले पछिसम्म पनि नेहरूको इकोनोमीबाट नेहरूको सिद्धान्तबाट राजा महेन्द्र पनि प्रभावित भए, त्रिभुवन त प्रभावित नै थिए। भनेपछि नेपालको चाहे त्यो राजा महाराजा हुन् चाहे त्यो जनताका प्रतिनिधि भनिएका मान्छेहरू हुन् सबैलाई नेहरूले एक किसिमले नेपालमा प्रभाव पारेकै थियो। त्योभन्दा अगाडि पनि राणाहरू त ब्रिटिसले पारेकै हो नि त। एक्ज्याक्टली, राणाहरू ब्रिटिसबाट प्रभावित थिए। अब डाक्टर साहब अलिकति मैले कुरो काटे जस्तो होला, कहाँनिर आएका छौँ सन्दर्भ यहाँले याद राखिदिनु होला। आफ्नो खुट्टामा उभिएर आफ्नै खालको प्रभाव जमाउन नेपालले किन त्यो हैसियत राखेन, यसको उत्तर पाउँ तपाईँका, चाहे त्यो राणा शासनको बेला होस् चाहे 2007 सालमा आएको प्रजातन्त्र पछिको कुरा होस्, आफ्नै खुट्टामा उभिएर आफ्नै खालको मौलिक व्यवस्था चाहिँ हामीले किन अङ्गीकार गर्न सकेनौँ? किन सकिएन भने एउटा फर्स्ट वर्ल्ड वार भन्दा अझ अगाडिदेखि 16 शताब्दीदेखि शासकहरू मिलेर शासन गर्न थाले, चाहे युरोप होस् चाहे अमेरिका होस् चाहे तपाईँको अरू देशहरू एसियाका अरू देशहरू हुन्, जस्तै एउटा देश अर्को देश कोलिसनमा अलायन्स गरेर शासन गर्ने क्रम सुरु भयो, खास गरिकन युरोपमा फ्रान्स जर्मन होइन यिनीहरू इटली होइन अथवा यस्ता अरू थुप्रै देशहरू मैले उदाहरणको लागि भनेको अलायन्स गरेर शासन गर्ने सिस्टम सुरु हो र नेपालमा पनि राणाहरू अलायन्स गरेर ब्रिटिससँग अलायन्स गरेर शासन गरे। ब्रिटिससँग त हात हतियार थियो, त्यत्रो भारत नै क्याप्चर गरेर ब्रिटिसहरू बसेका थिए र ब्रिटिसको साथमा ब्रिटिसलाई गुलामी गरेर राणाहरूले नेपालमा शासन गरे। नेपालमा इन्डिपेन्डेन्ट राणाहरूसँग केही थिएन होइन, एकचोटि शासन लिएर त्यसलाई बलियो पार्ने काम चाहिँ ब्रिटिसहरूले गरिदिए, ब्रिटिससँग अलायन्स गरेर शासन टिकाएर त्यो 104 वर्ष 105 वर्ष कति चल्यो होइन। त्यसैले नेपालमा सामन्ती शासकहरू होइन सामन्तवादी शासकहरू जसले आफूलाई एक किसिमको राखे र आम नागरिकलाई चाहिँ होइन अर्को किसिमले ट्रिट गरे, एउटा एनिमल एउटा जनावरको जस्तो ट्रिट गरेर आफू मात्रै होइन आफू सुपर अरू सबै केही पनि होइनन् भन्ने किसिमले जुन मानसिकताबाट नेपालमा शासन भयो त्यो चाहिँ अहिले पनि कन्टिन्यू छ। त्यो अहिले पनि तपाईँको त्यो सामन्ती मानसिकता अहिले पनि गएको छैन। त्यसैले तपाईँले अघि नै भन्नुभयो नेपालमा किन इन्डिपेन्डेन्ट शासन हुन सकेन भन्ने कुरो चाहिँ, नेपालमा इन्डिपेन्डेन्ट शासन किन हुन सकेन भने जनतालाई विश्वास गरेर जनतालाई साथमा लिएर नेपालमा कहिल्यै पनि शासन भएन, जनतालाई दमन गरेरै शासन गर्ने मानसिकता नेपालका शासकहरूमा केही मान्छेमा रह्यो र ती शासक भइरहे। त्यसैले अब दमन गर्नलाई त आफ्नो पावरले मात्र पुग्दैन, कतै न कतै अलायन्स त गर्नुपर्छ, किनकि अलायन्सले पावर दिन्छ, अलायन्सले शक्ति दिन्छ। तपाईँ जति धेरै मान्छेसँग मिल्नुहुन्छ त्यत्तिकै तपाईँले शक्ति एकुमुलेट गर्नुहुन्छ, तपाईँ जति धेरै देशसँग मिल्नुहुन्छ त्यत्तिकै शक्ति आर्जन गर्नुहुन्छ। हो, समस्या यहाँ केमा भयो भने जनतासँग मिलेर शासन गर्ने शासकहरूले आफू इन्डिपेन्डेन्ट भएर काम गर्न सक्छन्, जनतालाई दमन गरेर जनतालाई एक्सप्लोइट गरेर जनतालाई शोषण गरेर जुन शासन चल्छ त्यो शासनलाई चाहिँ अलायन्स नगरिकन हुँदैन। तर फर द पिपुल बाई द पिपुल अफ द पिपुल हजुर चलिरहेछ त यहाँ, प्रजातन्त्र जनताको लागि जनताले गर्ने शासन जनताद्वारा गरिने शासन भनेर यत्रो डिफिनेसन दिएका छन् यिनीहरूले। त्यो नेपालमा प्रजातन्त्र चलिरहेछ, तपाईँले फेरि यो सामन्तवादीहरू भनेर भनिरहनु भएको छ, कुरो कहाँ गडबड छ? अहिलेको शासन सामन्तवादी शासन हो, प्रतिक्रियावादीहरूको शासन हो अहिलेको शासन। उनीहरू त फेरि हिजोको शक्ति त प्रतिक्रियावादी भन्थे। होइन, हिजो पनि प्रतिक्रियावादी नै थियो,
आज पनि प्रतिक्रियावादी नै शासकहरु छन्। किनभने प्रतिक्रियावादी भनेको चाहिँ को हो त भने भने जसले सोशल चेन्जलाई स्वीकार गर्दैन, इकोनोमिक चेन्जलाई स्वीकार गर्दैन, समाजलाई रूपान्तरण गर्न खोज्दैन, त्यसलाई हामी प्रतिक्रियावादी वा प्रतिक्रान्तिकारी भनेर भन्छौँ। प्रतिक्रियावादीहरू चाहिँ सामाजिक रूपान्तरण गर्न चाहँदैनन्, आर्थिक रूपान्तरण गर्न चाहँदैनन्, जो शक्ति रूपान्तरण गर्न चाहँदैन, ट्रान्सफर्मेसनका जो जो विरोधी हुन् ती सबै प्रतिक्रियावादी हुन्। भने कहिलेदेखि यहाँ प्रतिक्रियावादी शासन छ नेपालमा? हिजो पञ्चायती हुँदाखेरि पनि प्रतिक्रियावादीहरू नै शासनमा थिए जसले समाज रूपान्तरण हुन दिएनन्, नेपाललाई गरिबीको गरिबीकै रेखा मुनि राखिरहे, गरिब जनतामाथि नै शासन गर्न यिनीहरू तल्लीन भए, बेरोजगारी नै बनाइरहे होइन, र आज पनि त्यो क्रम कन्टिन्यू छ। नेपालीहरूलाई राम्रो शिक्षा नदिने, नेपालीलाई बेरोजगार पार्ने, नेपालीलाई गरिब पार्ने र आफू होइन मोज गरिरहने, शासन सत्ता सबै आफू उपभोग गर्ने, त्यो नेपाल आम नागरिकलाई रिसोर्समा कहीँ पनि एक्सेस नदिने होइन, जनतालाई कहीँ पनि पैसा आउने ठाउँ कहीँ पनि जनतालाई नदिने, केवल आफ्ना दल, आफ्ना भरौटे, आफ्ना गीत गाउने, आफ्नो भजमन होइन भजन गाउने त्यस्तालाई रिसोर्स क्याप्चर गर्न दिएर आम नागरिकलाई होइन परिवर्तन हुन नदिने, उनीहरूलाई डेमोक्रेसीको फ्रुट खान नदिने त्यस्ता सबैलाई हामी प्रतिक्रियावादी भनेर भन्छौँ। प्रतिक्रियावादीको डेफिनेसन यही हो, जसले चेन्जलाई आर्थिक परिवर्तनलाई स्वीकार गर्दैन। अहिले चाहिँ आर्थिक परिवर्तनलाई स्वीकार गरेको छ र? अहिले पनि त छैन। हिजो पञ्चायती व्यवस्थामा जस्तो इकोनोमिक पोलिसी थियो, आर्थिक नीति थियो, त्यही आर्थिक नीति अहिले कन्टिन्यू छ। हिजो पञ्चायती व्यवस्थाले रोजगारी सृजना गर्न सकेन होइन, यसले गरिबी निवारण गर्न सकेन भनेर पञ्चायती व्यवस्था फालिएको थियो, तर आज चाहिँ रोजगारी छ र? आज चाहिँ गरिबीको निवारण भएको छ र? त्यसैले हिजो एक किसिमका प्रतिक्रियावादीहरूले शासन गरेका थिए, आज अर्को किसिमका प्रतिक्रियावादीहरूले शासन गरेका छन्। रूप मात्रै बदलियो, सार त्यही, स्पिरिट त्यही हो। आज हामी कुरा गरौँ चाहिँ अलिकति विदेश नीतिमै केन्द्रित भएर हजुर, पटक पटक विदेश नीतिको बारेमा चर्चा हुन्छ। हिजो राजा महेन्द्रको समयमा विदेश नीतिलाई राजा महेन्द्रले आफ्नो चतुर्याई आफ्नो पठ्याइका कारण सबैसँग एकदमै अमेरिकालाई पनि विश्वासमा ल्याएका थिए, भारतलाई पनि विश्वासमा ल्याएका थिए, चिनलाई पनि विश्वासमा, तत्कालीन र सोभियत सङ्घलाई पनि विश्वासमा लिएर बडो नेपाललाई त्यति बेला हाइवेको हिसाबले भन्यो भने महेन्द्रकै राजा महेन्द्रकै पालामा सडकको विकास भएको छ, उद्योग कल कारखानाको विकास भएको छ, हरेक कुराको विकास उनले सबै देशहरूसँग चातुर्यतापूर्वक कूटनीतिक सम्बन्ध राखेका कारण भएको हो भनेर आज धेरै मान्छेहरू उहाँको बारेमा कुरा गर्छन्। उहाँलाई हामीले राम्रो नराम्रो अहिले बहसमा ल्याउन खोजे होइन, तर साँच्चिकै राजा महेन्द्रको पालामा भएको कूटनीतिक सम्बन्ध बिस्तारै स्खलित हुँदै आज दलका दलपतिहरूको हातमा आउँदा पुरै ध्वस्तै भएको हो, अथवा के हो यो विदेश नीति, विदेश यो हाम्रो वैदेशिक सम्बन्ध कस्तो हुनु पर्थ्यो, कसरी चलिरहेछ? नेपालको वैदेशिक सम्बन्धको सम्बन्धमा पहिलो कुरो, नेपाली नेपालको मालिक भनेको नेपाली जनता हुन्। विदेश सम्बन्धमा अहिले एकदमै सजिलो के छ भने नेपालीहरू विश्वभरि छरिएका छन् है, चाहे त्यो काम गर्न जाउन् चाहे पढ्न जाउन् ती सबै नेपाली नै हुन्, तिनीहरूसँग नेपालसँगै गएको छ त्यहाँ, तिनले दसैँ मनाउँछन्, चाडबाड सबै हाम्रो संस्कार संस्कार अनुसारका आफ्ना संस्कार अनुसार सबै चाडबाड मनाउँछन् र पैसा नेपालमा खुरुखुरु पठाउँछन्। किन? उनको देश हो, उनी जन्मेको माटो नेपाल हो, त्यही माटो खल्तीमा हालेर गएका हुन्छन्। नेपालबाट जो जान्छ त्यो नेपाली, एकचोटि नेपालमा जन्मिसकेको मान्छे त्यो नेपाली नै हुन्छ, त्यसले यो माटो कहिल्यै बिर्सिँदैन, यसको सुगन्ध सुनेर ऊ विदेशमा बस्ने हो। यस्तो राम्रो प्रत्येक नेपाली एम्बेसडर हो हाम्रो, प्रत्येक नेपाली हाम्रो राजदूत हो। तर कहिल्यै पनि विदेशमा तपाईँको कतारमा के चाहिने हो होइन, अथवा कुवेतमा के चाहिने हो, मलेसियालाई के चाहिने हो, त्यहाँबाट फर्केर आएका नेपालीसँग कहिल्यै पनि नेपालको सरकारले छलफल गर्दैन। त्यहाँको समस्या त्यहाँका नेपालीलाई थाहा छ, त्यहाँको आवश्यकता त्यहाँ काम गर्ने नेपालीलाई थाहा छ, किनकि राजदूतलाई थाहा हुँदैन, किन उता आनन्द गर्न, मोज मजा गर्न, मोज मस्ती गर्न राजनीतिक दलको झोला बोकेर राजदूत नियुक्ति भएर गएको हुन्छ। तर जनता जो काम गर्न गएको छ विदेशमा, त्यो त सानो एउटा कोठामा बसेका छ होइन, सडकमा हिँडेको छ, फुटपाथमा दौडेको छ, साहुहरूसँग डिल गरेका छ, आफ्नो श्रम बेचेको छ, अनेक हन्डर ठक्कर खाएर यहाँ पैसा पठाएको छ, उसले त्यो देश राम्रोसँग चिनेको छ,
त्यहाँको आवश्यकता के हो भनेर यदि हामीले काम गर्ने अहिले फरेन पोलिसी हामीले तपाईँले फरेन पोलिसीको कुरा गर्दाखेरि मलाई खुसी लागेको कुरो के थियो भने के छ भने अहिले संसारभरि नेपाली पुगेका छन् संसारभरिको आवश्यकता हामीलाई नेपालमा थाहा हुन्छ अहिले अहिले अब दसैँमा मान्छे फर्केर आउँदैछन् नि होइन जस्तै कुवेतमा के चाहिन्छ कुवेतको त्यहाँका जनताको इन्ट्रेस्ट के छ भनेर हामीले कुवेतमा गएका नेपालीहरूसँग अहिले बसेर छलफल गर्ने हो भने हजारौँ प्रोडक्ट हामीले यहाँ निर्माण गर्न सक्छौँ र हामी कुवेतमा पठाउन सक्छौँ कुवेतको कानुन कस्तो छ सबै कुरो त्यहाँका नेपालीलाई थाहा छ अहिले त्यसैले पहिलो कुरो हामीले के गल्ती गरेको छौँ भने फरेन पोलिसीमा केवल मन्त्री हाबी हुने र तपाईँको ब्युरोक्रेसीले बनाएको कानुन मान्ने मन्त्रीले ब्युरोक्रेसी र हाम्रो जस्तो देश गरिब विपन्न देश यो देश चाहिँ खालि मन्त्रीले फरेन पोलिसी निर्माण गरेर हुँदैन जस्तै हामी असंलग्न परराष्ट्र नीति भनेर भन्छौँ अहिले कुनै पनि देश असंलग्न छैन कतै न कतै संलग्न छन् जस्तै भारत असंलग्न हो भारतबाटै सुरु भएको हो यो भारत त असंलग्नै बस्यो नि अहिले युक्रेन र रसियाको युद्धमा भारत असंलग्न असंलग्न आन्दोलन भारतबाटै सुरु भएको हो नेहरूकै दिमागको उपज हो यो जवाहरलाल नेहरूको के गर्ने भन्दाखेरि उनी अमेरिकी धुरीमा जान नपाउ नचाहने होइन शीतयुद्धमा रसिया त्यतिखेर युएसएसआर भन्ने थियो सोभियत सङ्घ भन्ने थियो होइन हो त्यो सोभियत सङ्घमा पनि उनी पस्न नचाहने अमेरिकी विरोधी हुन् उनी होइन अमेरिकी पुँजीवादको उनी विरोधी हुन् रसियन समाजवादका समर्थक हुन् तर रसियन ग्रुपमा पनि उनी बस्न चाहेनन् किनकि भर्खर कोलोनीबाट उनी ब्रिटिस कोलोनीबाट मुक्त भएका थिए फेरि अर्कोले कोलोनी बनाइदिएला भन्ने एउटा पिर थियो उनलाई होइन त्यसैले उनले अर्को तेस्रो धार निकाले त्यो हो डेभलपिङ कन्ट्रीको असंलग्न हामी कतै संलग्न हुँदैनौँ भनेर नन अलाइन मुभमेन्टको स्टार्ट भारतले म आउँछु ठिक र बेठिकमा म आउँछु त्यतिखेर एक किसिमको माहौल थियो नेपालबाट पनि महेन्द्रले नन अलाइनमेन्टकै कन्सेप्टलाई अगाडि बढाए नेपाल पनि त्यसैको सदस्य बन्यो चिन पनि त्यसैको सदस्य बन्यो थुप्रै देश त्यसै गरेर सदस्य बने है तर तपाईँ डेभलपमेन्ट कोर्स हेर्नुहोस् न असंलग्न परराष्ट्र नीतिले अर्काको सोभरेन्टीलाई रेस्पेक्ट गर्नुपर्छ भन्छ तर तपाईँलाई म स्मरण गरौँ भारतले लिट्टे उचाल्यो तपाईँको श्रीलङ्कामा हो 18 वर्ष त त्यत्रो बिहे गऱ्यो लिट्टे उचाल्यो त्यहाँ त्यसलाई तबाह पारेर छोड्यो होइन आज तपाईँको इकोनोमी कस्तो छ हामीले देख्छौँ है त्यसै गरिकन चिनले नियन्त्रण आआफ्ना मेरो भूभाग हो भन्दै विभिन्न देशमा उसले तिब्बत अट्याक गरेका छ त्यसै गरिकन ताइवानलाई आफ्नो फेभरमा ल्याउन खोजिराखेका छ ताइवान म छुट्टी छु भन्छ जतिखेर चिनको इन्टिग्रिटी थिएन त्यतिखेर ताइवान छुट्टिएको छ जतिखेर माओसेतोङमा आएका थिएनन् शासनमा त्योभन्दा अगाडि ताइवान छुट्टिएको छ यस्तो अवस्थामा ताइवान म छुट्टै हुँ देश भन्छ तर चिनले एक किसिमले आक्रमण गरिराखेका छ चिनले दावा गरिराखेकै छ त्यसैले एकापट्टि यसरी आफूले सकेसम्म एक्सपेन्सन गर्ने यसो त भारतले पनि सिक्किम खायो नि त एक्ज्याक्टली भारतले सिक्किमै सर्लकै खायो सिक्किम जबकि इन्डिपेन्डेन्ट देश एउटा कुरा नि म त्यसैमा आउँछु जस्तो भारतले सिक्किम खाएको बडो चर्चा हुन्छ यो तिब्बत चाहिँ चिनले खाएको हो कि होइन त्यो विषय कहिले उठ्दा पनि उठ्दैन 1950s तपाईँले तिब्बतलाई एकीकरण गर्यो चिनले तर त्योभन्दा अगाडि त चिन तिब्बत त छुट्टै इन्डिपेन्डेन्ट थियो इन्डिपेन्डेन्ट राज्य थियो होइन के आधारमा उसले आक्रमण गर्यो के आधारमा मलाई मेरो देश हो भनेर भन्यो त्यसलाई अब त्यसको इतिहास अलग्गै छ त्यसलाई एक किसिमले मान्छेले व्याख्या गरेका छन् अहिले त चिनको होइन अभिन्न अङ्गको रूपमा तिब्बत मान्छेले एक्ज्याक्टली त्यसैले तपाईँले त्यो तिब्बत इन्टिग्रिटी भइसकेका छ अहिले भारतसँग सिक्किम पनि भइसकेका छ यो कुरो अब त्यहाँका जनताले विद्रोह गर्ने आफ्नो ठाउँमा छ तिब्बत त बरु दलाई लामाहरू भारतमा बसेका छन् तर सिक्किमको त त्यो पनि स्थिति छैन सिक्किम त पुरै विलय जनताले नै एक्सेप्ट गरिसकेका छन् होइन यस्तो स्थितिमा एकातिर त्यो छ अर्काको देशको सोभरेन्टीलाई रेस्पेक्ट गर्ने भनेर भनिएको ठाउँमा कुनै देश अर्को देश कर्लपै खाइदिएका छन् कसैले देश नखाएर देश तबाह पारिदिएका छन् फलस्वरूप लिट्टेकै कारणले तमिलहरूकै कारणले राजीव गान्धीको प्रधानमन्त्रीलाई त्यो रूपमा बदला लिएर राजीव गान्धीको मृत्यु पनि भयो एकातर्फ घटना यसरी आएको छ म अर्को पनि सम्झाउँछु यहाँलाई भारत नै बी मिस्टेकमा सदस्य छ
आसियन कंट्री को सदस्य चीन पनि आसियनमा गएको छ हैन अनेक किसिमका देशहरुसँग जी 77 भन्ने छ जी 20 भन्ने छ अनेक किसिमले चीन भारत विभिन्न ग्रुप बनाएर फर्मेसन गरिरहेका छन् त्यसैले असंलग्न हुनुको मतलब तपाईको कुनै देशसँग अलायन्स गर्नु नहुने होइन त्यसैले असंलग्नको परिभाषा अब कतै संलग्न हुनु हुँदैन भन्ने चाहिँ त्यो कमजोरहरुको नारा हो हामी त्यो सिद्धान्त फेल भइसक्यो हो सिद्धान्त फेल भएको छैन असंलग्न परराष्ट्र नीति हामीले कायम राख्ने हो तर हाम्रो मल्टिलैटरलिज्म भन्छौं हामीले बहुपक्षीय सम्बन्ध सबै देशसँग कोकोसँग हामी मिल्न सक्छौं चीनसँग मिल्न सक्छौं भारतसँग मिल्न सक्छौं भारत अमेरिका ब्रिटेन कोकोसँग मिल्न सक्छौं हामी कोकोसँग अलायन्स गर्न सक्छौं त्यो अलायन्स हामीले तर हामी जस्ता विकासशील मुलुकहरुका लागि त यो त खतरा होला नि त जस्तो हामी भोलि तलमाथि केही भइहालेछ भने पनि हामी न लड्न सक्छौँ न हामी आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थामा छौँ सबैलाई हामीले चाहिँ समदूरीमा राखेर सुरक्षित तरिकाले अगाडि बढ्नुपर्छ तपाईँलाई हामी चीन जस्तो शक्तिशाली पनि छैनौँ हामी अमेरिका जस्तो शक्तिशाली पनि छैनौँ हामी रसिया जस्तो शक्तिशाली पनि छैनौँ भारत जस्तो उदौदी गरेका पनि होइनौँ हामी त कसैले कुल्च्यो भने पनि चिरिपै हुने अवस्थामा छौँ भने किन चिडाउने सबैलाई समदूरीमा राखौँ न त भन्ने कुरो तर वस्तु रहन्छ नि त वस्तु रहन्छ नि त हामी जस्तो मुलुकलाई त गाह्रो छ नि त सर होइन गाह्रो मानेरै गाह्रो भएको अहिले अमेरिकाको कित्तामा गइहाल्छु भन्दाखेरि युक्रेन हुनुपर्ने अवस्था छैन यति बेला यसो तपाईँको के तपाईँ फुटबल खेल्न फिल्डमा खेल्ने इच्छा राखेपछि त फिल्डमै जानु पऱ्यो नि अर्काले खुट्टा भाँच्दैला होइन गोल गरिदिएला मलाई मेरो इज्जत जाला भनेर हुन्छ तपाईँ फुटबल खेल्न चाहनुहुन्छ भने तपाईँ फिल्डमै जानुपर्छ तर आज युक्रेनको हालत हेर्नुहोस् त होइन युक्रेन फाइट गरिराखेको छ हालत के छ र युक्रेन फाइट गरिराखेको छ फाइट गरिराखेको छ तर त यो त्यहाँका जनता जति सबै विस्थापित भएर युरोप पुगिसके अर्को कुरा त्यहाँ विश्वभरि खाद्यान्नको त्यहाँबाट निर्यात हुन्थ्यो सबै आज चाहिँ उजाड भइसक्यो रसियाले कब्जा गरेको भूमि चाहिँ बरु त्यो कब्जा होस् नेटोले भनिसक्यो त्यो भूमि कब्जा गरेको जति रसियाले लियोस् बाँकी रहेको तिमी चाहिँ युक्रेन बन र नेटोको सदस्यता लिन आऊ भनेर जेलेन्स्कीले भनिरहेको छ जेलेन्स्कीले यसो गरे भने युक्रेनीहरूबाट खतरा छ गरेनन् भने अमेरिकाले सिद्धाइदिने हो कि भन्ने छ कुन बेला रसियाले सिद्धाइदिने हो यस्तो त्राइमाम अवस्थामा नेपाल पुग्यो भने के हुन्छ हेर्नु संसारभरि अहिलेसम्म 50,000 युद्धहरू भइसके यो इतिहास युद्धकै इतिहास हो होइन तपाईँ आनन्दले मलाई एकजनालाई प्रोफेसरले भन्थे सर मलाई आनन्दले खानै दिएरन् भनेर त आनन्दले त तपाईँको खोस पस्केको भात पनि अर्काले खाइदिन्छ तपाईँले यो आनन्द भन्ने शब्दै गलत हो तपाईँ स्ट्रगल प्रत्येक फेजमा तपाईँले स्ट्रगल गर्नै पर्छ तर नरसंहार हुनु त त्यो पनि स्ट्रगल होइन नि त फेरि त्यो पनि हुन्छ इतिहासमा तपाईँले नेपालमै भएको छैन नरसंहार हिजो अस्ति मात्र 17 वर्ष अगाडि 17,000 मान्छे मारेर आएका होइन नरसंहार त भएकै हो नि त्योभन्दा अगाडि पनि अहिले मान्छे मारिएका मारै छन् अहिले मारिएका छैनन् अहिले पनि मान्छे मारिएका छन् नि कसैले एकैजनाले चारजना होस् भन्ने चाहना राख्ने मान्छे हो त्यो त्यो होइन तपाईँले युद्ध नहोस् भनेर भजन गाएर युद्ध नहुने हो र होइन नि त्यसैले तपाईँले फेस गर्ने हो सबै कुरोलाई तपाईँले आउने सिचुएसनलाई फेस नै गर्नुपर्छ किनभने तपाईँले शान्तिपूर्ण तरिकाले पिसफुल्ली म कोठामा बसेर भात खाएर बस्छु भने तपाईँलाई कसैले खानै दिँदैन त्यही कोठाबाट तपाईँले निकाल्छन् भनेपछि नन अलाइनमेन्टको सिद्धान्त अब त्यसैले नन अलाइनमेन्टको सिद्धान्त तपाईँलाई तपाईँको जिज्ञासा अलिक फास्ट भयो नन अलाइनमेन्टको सिद्धान्त हामीले अहिले छोड्ने होइन नन अलाइनमेन्टको सिद्धान्त कायम राख्दै हामी को कोसँग अलायन्स गर्न सक्छौँ र नेपालको इन्ट्रेस्ट कहाँबाट फुलफिल हुन्छ हामीले त्यो इन्ट्रेस्टको लागि देशको स्वार्थको निम्ति चिनसँग मिल्नुपर्छ कि बायोलाट्रल मात्रै होइन हामी मल्टिलाट्रलमै जानुपर्छ चिन अब उत्तर कोरिया ल भियतनाम होइन इन्डो कोसँग मिल्नुपर्ने हो को कोसँग बर्मा को कोसँग मिल्नुपर्ने हो ग्रुप छ हामी G7 भए G7 जाने हो तर नि सर बिमिस्टेक भए बिमिस्टेकमा जाने हो यो भनिरहँदा नि एउटा हिजो मात्र एउटा समाचार सार्वजनिक हजुर हजुर चिन दक्षिण कोरिया अनि अर्को कुन चाहिँ देश हो ठ्याक्कै जापान चिन दक्षिण कोरिया जापान आफैमा यी चाहिँ विरोधी राष्ट्र हो नि त यो त मिल्दैन अमेरिकाले त्यहाँ जापानमा लगेर पनि सेना राखेका छ दक्षिण कोरियामा पनि सेना राखेका छ तर यी तिनवटा देशको बिचमा चाहिँ वार्ता हुँदैछ अरे सन् 2018-19 यिनीहरूको बिचमा कहिले पनि वार्ता भएको छैन यो के सङ्केत हो अमेरिकासँग यिनीहरू हैरान भएर अथवा अमेरिका अब ओह्रालो लाग्यो भनेर धेरैले व्याख्या विश्लेषण गरिरहेछन् अमेरिका अस्थाउँदो सूर्य भयो भनेर धेरैले भनिरहेछन् त्यसपछि जापान र दक्षिण कोरियाले
चीनसँग हात अगाडि बढाएका हुन्? होइन, उनीहरूको चाँडै वार्ता हुँदैछ, अहिले आकस्मिक वार्ता हुँदैछ। मैले बुझेँ, अहिलेको दुनियाँ तपाईँको कोही थाई शत्रु मित्र भन्ने अहिले इन्टरनेसनल पोलिटिक्समा हुँदैन, हेर्नुहोस् छैन। अमेरिका र चिन मिल्न सक्छन्? अन्तर्राष्ट्रिय उनी मिलिराखेका छन् नि, 17,000 कम्पनी अमेरिकी कम्पनी चिनमा काम गर्छन्। अहिले पनि ट्रेड डेफिसिट चिनसँग, ट्रेड अमेरिकाको ट्रेड डेफिसिट छ, युरोपको युरोपसँग ट्रेड डेफिसिट छ। हिजो अस्ति मात्र युरोप र इयु र चाइनाको वार्तालाप भएको होइन, हिजो अस्ति मात्रै भएको छ नि त, होइन? अब युक्रेनको सम्बन्धमा एउटा इस्यु छ, युक्रेनलाई युक्रेनको सम्बन्धमा चिनले रुसलाई समर्थन गरेका छ, तर युरोपियनहरू त अमेरिकालाई समर्थन गरिराखेका छन्, हो कि होइन? तर फेरि मल्टिल्याटरल रिलेसन अन्तर्गत तपाईँ युरोपियन र चाइनिजहरू पनि गफ गरिरहेका छन्, कुराकानी वार्तालाप गरिरहेका छन्, युरोपका सामान नियमअनुसार चिनमा आइराखेका छन्, चिनिया सामानहरू युरोप गइरहेका छन्। तर बेला बेलामा अमेरिकाले चिनमा चाहिँ प्रतिबन्ध लायो फल्नु कुराको, चिनले चाहिँ अमेरिकालाई फल्नु कुराको प्रतिबन्ध लायो, रसियाले प्रतिबन्ध लायो, अहिले मेक्सिकोमा रसियाका सेनाहरू गएर परेड खेल्दा अमेरिका झस्केको कुरा आउँछ, त्यहीँनिर नजिकै निकारागुआमा रसियन सेनाहरू पुग्दा अमेरिका तर्सेको कुराहरू आउँछ। आज चाहिँ त्यो नाइजरमा हेर्नुहोस् त, त्यहाँ सैन्य कु भयो र फ्रान्स त्यहाँ लड्न खोज्दा रसियाले त्यहाँ सेना लगेर राखेको छ। यो हेर्दा डरलाग्दो देखिँदैन स्थिति? तपाईँले व्यापारको हिसाबले सामान्य देख्नुहुन्छ, तर घटना परिघटना हेर्नुहोस् त, डराउनु परेन, किनभने तीका जनता डराएका छैनन्, हामीलाई किन डर हुन्छ? विश्वयुद्ध हुन्छ कि भनेर मान्छे तर्सिन्छ, होइन? त्यो काल्पनिक कुरा हो, अब विश्वयुद्ध हुँदै हुँदैन, किन जम्मैलाई थाहा छ। अहिले यत्रो हेर्नुहोस् त, रुस र युक्रेनको बिचको सम्बन्ध हेर्नुहोस् त, कति 1.5 वर्ष जान लागिसक्यो, होइन? तर पिसफुल्ली वर्ल्ड त चलिराखेको छ नि त, त्यसैले अहिले विश्वयुद्ध हुने होइन, अहिले के हुने भने कोल्ड वार चाहिँ हुन्छ, शीतयुद्ध चाहिँ अहिले पनि छ। अब शीतयुद्धबाटै एक्लै अर्कालाई समाप्त गरिदिने हो, त्यहाँको सत्ता फाल्ने होइन, अब आक्रमण नै गर्नु परेन नि, इराकको सत्ता त फालिदियो नि त अमेरिकाले, हो कि होइन? एकचोटि अफगानिस्तानमा, एकचोटि अमेरिका फाल्यो, अर्कोचोटि रुस फाल्यो, सिरियामा त फाल्न सकेका छैन, होइन? यस्तो त भइरहन्छ भने यो एकचोटि कुनै एउटा देशमा गयो, विजय प्राप्त गर्यो, त्यहाँ अब्जेक्टिभ पुरा भयो, अर्कोचोटि भएन भने यो हार र जितको कुरै होइन, यो त कन्टिन्यू, यो हेर्नुहोस्, युद्ध भनेको चाहिँ यो कन्टिन्यू प्रोसेस हो, यो भइरहन्छ र संसार अगाडि बढिरहन्छ। असंलग्नताको कुरा गर्दैछौँ हामी, असंलग्नताको सम्बन्धमा हामीले के भन्यौँ भने हामी कतै न कतै संलग्न, अब असंलग्नतालाई कायम राख्दै मिलेन क्या डाक्टर साहब, असंलग्नतालाई कायम राख्दै कतै न कतै संलग्न हुनुपर्छ भने के हो? यही हो डाइनामिक, भनेको पोलिटिकल डाइनामिक्स भने यही हो। तपाईँ कन्जर्भेटिभ भएर जे हो त्यही भनेर चाहिँ अब हुँदैन, असंलग्न भएर हुँदैन, अब असंलग्न हुने, असंलग्नताबाट विमुख नहुने, तर हाम्रो नेपालको स्वार्थको निम्ति ग्रुपमा हामी जसरी भारत ग्रुपमा बसेका छ, विभिन्न देशको चिन ग्रुपमा बसेका छ, इन्डोनेसिया ग्रुपमा बसेका छ, इजिप्ट ग्रुपमा बसेका छ, त्यसै गरिकन हामी पनि हाम्रो स्वार्थ मिल्ने, नेपालको स्वार्थ फुलफिल हुने गरिकन को देशसँग, आसियनसँग मिल्नुपर्छ कि, G20 हामी पस्नुपर्छ कि, बिमिस्टेकमा जानुपर्छ कि, कहाँ जाने हो? असंलग्नको खास्टो ओढेर म कहीँ कहीँ छैन भनेर बस्नु भएन, एकदम त्यो बस्नु, त्यो बस्दाखेरि नेपाल डे टु डे पछाडि पर्ने हो। तर तपाईँले भने जस्तो कहीँ, तपाईँले भने जस्तो आसियान भन्नुहोस्, बिमिस्टेक भन्नुहोस्, अथवा अरू अरू भन्नुहोस् होइन, त्यसमा नेपाल जाँदाखेरि त्यो असंलग्नतालाई कायम राखेर भन्नुभएको छ नि, कहीँ न कहीँ जोडिएपछि असंलग्नता कसरी कायम रह्यो त डाक्टर साहब? अनि त्यसो भारत चाहिँ के हो त, चिन चाहिँ के हो त? चिन चाहिँ पस्नु हुने होइन, भारत पस्नु हुने, इन्डोनेसिया जानु हुने, अनि नेपाल चाहिँ असंलग्नताको के मिनिङ छ, यसको कुनै अर्थ छ? यो बारेमा किन बहस भएन आजसम्म? हो, यो बारेमा किन बहस भएन? असंलग्न छ भन्नुभयो यहाँले, नेपाल अहिलेसम्म असंलग्न नै छ। युक्रेनको युद्धमा चाहिँ युक्रेनको पक्षमा उभिएपछि असंलग्नता भन्ने रह्यो बाँकी होइन? त्यो डेमोक्रेसीमा अब त्यो नलिया भए नि हुन्थ्यो, त्यहाँनिर त नेपालले आफ्नो स्वार्थ अनुकूल गर्नुपर्नेमा नेपाल कसैबाट परिचालित भएर गर्यो। एक्ज्याक्टली, अत्यन्तै गलत स्ट्यान्ड नेपाल सरकारले लियो अहिले युक्रेनको सम्बन्धमा, जबकि भारत असंलग्न बसेको छ त्यो केसमा छैन, भारत पनि असंलग्न बसेन, चिन पनि असंलग्न बसेन, चिन र भारतले रुसलाई समर्थन गरे ओपनली, भारतले पनि गर्यो र किन गरेन त? भारतले ओपनली समर्थन गर्यो रुसलाई होइन, चिनले ओपनली रुसलाई समर्थन गर्यो, त्यसको फाइदा भारतले के लियो? ल हेर्नुहोस्, नेता भने त्यस्तो हुनुपर्छ, उसले के गर्यो 10 वर्षसम्म
तेल आयात गर्ने सम्झौता गर्यो रुससँग सस्तोमा 50% प्राइस डिस्काउन्टेड रेटमा भारतले रुससँग सम्झौता गर्यो किनकि रुस त ओपेक जत्तिकै धनी छ पेट्रोलमा त रुस अमेरिकाले त प्रतिबन्ध लगाइदियो पेट्रोलमा होइन रुसले भारतले किनिदिन्छु भन्यो चिनको पनि त्यही किनिदिन्छु भन्यो अब के हुन्छ भारत सस्तोमा तेल आयात गर्छ उसले बिजुली भएन भने पेट्रोलबाट बिजुली निकाल्छ र उसका उद्योग धन्दा चल्छन् कर कारखाना चल्छन् तर नेपालले पनि युक्रेनको पक्षमा उभिएको फाइदा त नेपालले पनि खाइरहेको होइन एमसिसीको स्वार्थै अर्को छ एमसिसीको चाहिँ त्यो साउ ब्याज तिर्नु नपर्ने पैसा हो होइन त्यो पैसा नेपालले लिए हुन्छ तर यिनीहरूले काम चाहिँ गर्दैनन् हेरिरहनु होला त्यो चाहिँ भ्रष्टाचारमै पैसा सकिन्छ किनकि भ्रष्टहरूकै देश हो यो एमसिए भनेर नेपालमा एउटा होइन कार्यालय खोलेर एक्ज्याक्टली त्यो यिनीहरूले पैसा खाएर सक्छन् कुरा बुझ्नु भएन तर एमसिसीको चाहिँ हामीले साउ ब्याज फिर्ता गर्नु पर्दैन अर्को पाटो भयो अब अर्को कुरो के हो भने तपाईँले जुन भारतले र चिनले एकातिर समर्थन गरे उनीहरू पनि असंलग्न त भएनन् अनि नेपाल पनि असंलग्न भएन तर नेपाल चाहिँ बुद्धिहीन तरिकाले असंलग्न भएन र अमेरिकाको धोती चाट्न गयो कुरा बुझ्नु भएन रुसको समर्थन के अरे युक्रेनको समर्थन गर्न गयो बुद्धि पुगे भएदेखि यत्र विशाल दुईवटा देशहरू मित्र राष्ट्रहरू एकापट्टि गएको ठाउँमा नेपाल लुरु लुरु त्यता गएको भए हुन्थ्यो नि त्यता गएको भए हुन्थ्यो के रुसबाट तेल त पाउँथ्यो तेल त पाउँथ्यो तर पाउने कुरा छ नि डाक्टर साहब रुसले यत्रो चाहिँ यहाँ 14 जति प्रोजेक्ट मलाई गर्न दिउँ म गरिदिन्छु नेपालमा भनेको छ मल कारखाना खोल्नेदेखि मेट्रो रेलदेखि 300-400 जनालाई त म विज्ञलाई प्राविधिक शिक्षा पढाइदिन्छु देऊ भन्दा पनि यिनीहरू कानमा रुई कोचेर बसेका छन् एक्ज्याक्टली डराउँछन् के रुससँग हामीले काम गर्न खोज्यो भने अमेरिकाले केही नदिने तपाईँले भने जस्तो धोती चाट्न नपाइने हो एक्ज्याक्टली हो यो हो असंलग्नता अनि कहाँ छौँ असंलग्न र हामी असंलग्न असंलग्न भनेर पाठ पढाइरहेछौँ त एक्ज्याक्टली मैले के भने भने हामी असंलग्न भनेर यो विद्वानको गफ गर्ने चिज मात्रै हो राज्य यसरी हुँदैन सही डिसिजन हामीले गर्नुपर्छ अहिलेको जुन शासकहरू छन् अहिलेका जुन काङ्ग्रेस र माओवादीको शासन छ उनीहरू सम्भवतः अमेरिकी धुरीमा जान चाहन्छन् त्यो जान हाम्रो फाइदा छ होइन कतिपय ठाउँमा फाइदा पनि छ तर अहिले घाटा भयो कतिपय बेला अमेरिकासँग जाँदाखेरि मित्रता बढाउँदाखेरि घाटा छैन किन हाम्रो मित्र राष्ट्र हो तर अहिले घाटा हामीलाई के पर्यो त भन्दाखेरि अमेरिकाले त हामीलाई दिनुपर्ने यस्ता कुरो त केही पनि दिँदैन मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ अहिले आएको होइन एमसिसी अहिले आएको होइन युक्रेन युद्ध हुनुभन्दा पहिलाको डिल हो त्यो होइन त्यो पहिलाकै प्रोजेक्ट हो भने त्यो फाइदा अनुसार आफ्नो संलग्नता र असंलग्नता एक्ज्याक्टली नेपालको आफ्नो इन्ट्रेस्ट हेरेर जानुपर्छ भने यसलाई यो स्वार्थ अथवा यसलाई अवसरवाद पनि भनौँ न नेपालमा कम्युनिस्ट र काङ्ग्रेसहरूले बोल्ने भाषा त अवसरवाद भन्ने एउटा खुब छ सेल्फिसको कुरा यो अलिकति अवसरवाद भएन होइन अवसरवाद होइन यो लाटोपन होइन जहाँ फाइदा हुन्छ त्यही दौड्नु कि यो गोठालोपन हो अहिले उनीहरूले जे निर्णय गरे फाइदा त उनीहरूलाई के देशलाई केही पनि फाइदा हुँदैन युक्रेनलाई समर्थन गरेर हो हामीले समर्थन गर्नुहुन्छ जनताले किनकि हामी डेमोक्रेसीमा विश्वास गर्ने मान्छे होइन अर्काको सोभरेन्टीमा विश्वास गर्छौँ त्यसैले युक्रेनको सोभरेन्टी कायम हुनुपर्छ रुसले हस्तक्षेप गर्न पाउँदैन भन्ने एउटा कुरो छ हो त्यो हामीले तपाईँ हामीले गफ गर्नुहुन्छ तर स्टेटले एकातिर असंलग्न भनेको छ अर्कोतिर स्टेटले त बुद्धि संलग्नै हुनु परेछ त फाइदा हेर्नु पर्यो नि त जनताको यो देशकोलाई फाइदा के हुन्छ संलग्न व्याख्या बाहिर के भइरहेछ भने असंलग्नतामा रहेर हामी चाहिँ सुरक्षित हुँदै आएको हिजोको सोभियत सङ्घ र अमेरिकाको शीतयुद्ध भनौँ अथवा त्यति बेला सोभियत सङ्घमा कम्युनिस्ट शासन घर्लम गुर्लुम ढल्दाको अवस्थामा पनि काहीँ न काहीँ लाग्नुपर्ने अवस्था थियो त्यस्तो बेला पनि हामी जोगिएर आएको आज किन हामी लाग्नु पऱ्यो भन्ने एउटा न्यारेटिभ एउटा भाष्य पनि छ नि त हाम्रो देशमा त्यसो गर्दाखेरि हामी इन्टरनेसनल एरिनामा इन्टरनेसनल समुदायमा हाम्रो रोल केही पनि हुँदैन हामीले रोल प्ले गर्न पाउनुपर्छ हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने जस्तो चीन र भारतको बिचमा हामी एउटा तरुल जस्तो भएका छौँ रोल प्ले गर्न खोज्दा त्यहीँ च्यापिएर तरुलै जाने होइन पृथ्वीनारायण शाहको भनाइ त्यो तत्कालीन 300 वर्ष होइन अगाडिको तत्कालीन भनाइ हो त्यो होइन पृथ्वीनारायण शाहको त्यतिखेरको टेक्नोलोजी त्यतिखेरको आम सञ्चारका साधन त्यतिखेरको गोलीगट्ठा त्यतिखेरको हाम्रो सोभरेन्टीको स्थिति देशको स्थिति त्यो हेरेर पृथ्वीनारायण शाहले त्यसो भन्नुभयो त्यो स्प्रिटलाई क्याली गर्ने हो हामीले अहिले त हामीसँग टेक्नोलोजी छ होइन कम्युनिकेसनका यस्ता साधनहरू छन् जनता शिक्षित छन् संसारभरि नेपाली पुगेका छन् होइन हो स्थिति फरक छ त्यो स्प्रिटलाई कायम गर्ने
पृथ्वीनारायण शाहले भनेको जुन स्पिरिट छ त्यो स्पिरिटलाई कायम गरेर नेपाललाई जसरी पृथ्वीनारायण शाहले एक्सप्यान्ड गर्नुभयो जसरी विशाल नेपाल बनाउन आधुनिक नेपाल बनाउन पृथ्वीनारायण शाहले जसरी योगदान गर्नुभयो हामीले अब पृथ्वीनारायण शाहले बनाइदिएको जुन देश छ यो एक्सप्यान्ड गरेर बनाएको जुन देश छ हो त्यो देशलाई अब त आम संसारका सबै देशमा पुन यस कृति कमाउने गरिकन अगाडि बढ्नु पर्यो नि भनेपछि असङ्गताको परिभाषा बदल्नु पर्यो यो परिभाषा अन्तर्गत हामीले यसलाई अपग्रेड गर्नु पर्यो यसलाई कायमै राख्ने असङ्गताका पाँचवटा सिद्धान्त जुन छन् होइन म्युचुअल एक्जिस्टेन्स नेसनल इन्टिग्रिटी होइन टेरिटोरियल इन्टिग्रिटी नन इन्टरफेरेन्स होइन अर्काकोमा हस्तक्षेप नगर्ने अर्काको सार्वसत्तालाई सम्मान गर्ने भन्ने यो चार पाँचवटा जुन असंलग्नताको प्रिन्सिपल छ त्यसलाई कायम राख्दै हामीले संसारभरि विश्व ग्लोबल पोलिटिक्समा नेपालको उपस्थिति जनाउनको लागि एउटा किता रोज्नुपर्छ कतै न कतै पस्नुपर्छ किता पनि म भन्दिनँ कहिले फेरि अमेरिकामा जाने अथवा चिनसँग जाने भारतसँग जाने हाम्रो स्वार्थ जहाँ जहाँ मिल्छ हामी त्यहीँ त्यहीँ जाने देशको स्वार्थ मिल्नु पर्यो हामी त्यहीँ जाने हो त्यसो भए अहिले प्रचण्ड अमेरिका हुँदै चिनको लासामा छन् यति बेला यहाँ मैले कुरा गर्दा त्यहाँबाट नेपाल फर्केलान् प्रचण्डको भ्रमणमा अमेरिकामा भनौँ हुन त अमेरिकाको राजकीय भ्रमण थिएन न्युयोर्कमा युएनको त्यो राष्ट्रसङ्घीय सभामा भाग लिन गएका हुन् प्रचण्ड त्यहाँबाट उनी चिन आए चिनबाट यहाँ आउँछन् यो दौरान प्रचण्डले गरेको भ्रमणलाई यहाँले कसरी लिनुभएको छ सायद अमेरिका हुँदै चिन नेपालको प्रधानमन्त्रीले गरेको भ्रमण यो पहिलोपटक होला नेपालमा यो कुनै पनि प्रधानमन्त्रीले गरेका थिएनन् होला यो कतिको जोखिमयुक्त छ किनभने अमेरिका र चिन भनेको अहिलेको विश्वमा दुईवटा अपोजिट पोलका रूपमा चाहिँ व्याख्या गरिन्छ कि एउटाले अर्कोलाई माइनस गर्न सक्नलाई चाहिँ उनीहरू अगाडि बढेका छन् र नेपालको भूमि अमेरिकाले प्रयोग गर्न खोजेको छ भने आरोप अमेरिकाले खेपिरहेछ यस्तो सामरिक महत्त्व र भूराजनीतिक महत्त्वको अवस्थामा हाम्रो देश छ यो मुलुकका प्रधानमन्त्री अमेरिका हुँदै चिन जानु यो जोखिमयुक्त छ अथवा यो हिजो राजा महेन्द्रको जस्तो सबैलाई मिलाउनका लागि प्रचण्डले त्यो भूमिका खेल्न सके कसरी लिनुभएको छ सबै मिल्दै मिल्दैन यो नै हाइपोथेटिकल कुरा हो किन मिल्दैन भने अहिलेको दुनियाँ भनेको बिजनेसको दुनियाँ हो ट्रेडको दुनियाँ हो वारको दुनियाँ पनि हो नि त्यही त्यो ट्रेडकै लागि वार हो त्यो रिसोर्स क्याप्चर गर्न नै वार हो तपाईँले युक्रेनमा किन आक्रमण गर्यो भन्दा त्यो रिसोर्सफुल ठाउँ छ त्यो जुन आक्रमण गरेको छ त्यो एउटा निश्चित एरिया त्यो चाहिँ असाध्यै रिसोर्सफुल ठाउँ हो त्यो रुसलाई काम लाग्छ बढी काम लाग्छ त्यो नभइकन रुसको इकोनोमिक एक्टिभिटीहरू त्यो हुँदाखेरि अझ बढ्छ कुरा बुझ्नु भएन त्यसैले अहिलेको फाइट भनेको रिसोर्सको लागि फाइट हो तपाईँ सिद्धान्तको फाइट कमै छ अहिले सिद्धान्तको फाइट हुँदैन म एक्जाम्पल दिन्छु अमेरिकाले हाम्रो प्राइम मिनिस्टरलाई सम्मानका साथ रिसेप्सन पनि गर्यो विदाई पनि गर्यो हो रिसेप्सनमा त हाम्रै संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधि नेपालकै ठिकै छ गर्ने त्यही हो किनकि अमेरिकालाई सबै राष्ट्रपति आए जो बाइडनले जम्मैलाई त हेर्न भ्याउँदैन नि त तर गर्दैन चिनले त बडो गर्यो नि त एक्ज्याक्टली उपराष्ट्रपति पठाइदियो के अरे उप प्रधानमन्त्री अहिलेसम्म नेपालको प्रधानमन्त्रीलाई कुनै पनि उप प्रधानमन्त्री चाइनिज उप प्रधानमन्त्रीले स्वागत गरेको इतिहासै छैन प्रचण्डलाई त बडो भव्य स्वागत गर्यो अब सपोज यहाँबाट मान्छेहरूको अड्कल के थियो अब उतै समातियो उतै जान्छ अमेरिकाले जेल जान्छ प्रधानमन्त्री चेट हुन्छ भनेर अनेक कल्पनाहरू यहाँ भए हामीले त्यतिखेर पनि भनेका थियौँ हेर्नुहोस् गभर्मेन्ट टु गभर्मेन्ट नरेन्द्र मोदीलाई हिंसाको आरोपमा अमेरिकाले भिसा ब्यान्ड गरेका थियो तर प्रधानमन्त्री हुने बित्तिकै गयो गएन अमेरिका अहिले सबभन्दा नजिकको मित्र हिजो एक नम्बरको दुश्मन नरेन्द्र मोदी अहिले सबभन्दा अमेरिकाको मित्र होइन चायवाले सँगै चिया खान्छ बिचरा उसले बनाएर अमेरिकीहरू आएर चिया खान्छन् त्यसैले हेर्नुहोस् सत्ता अहिले सिद्धान्तको फाइट होइन अहिले त मार्केटको फाइट हो ग्लोबल बिजनेसको फाइट हो ट्रेडको फाइट हो तपाईँ अमेरिकाको सामान यहाँ कति बिक्छ त्यसैमा भर पर्छ गोली गट्ठा सामान होइन भारतको अहिले नेपाल कसले हेरेको छ बाबा सबैले हेर्ने त आफ्नो स्वार्थ हो नि चिनले नेपाललाई तपाईँले के भन्ठान्नु भयो नेपालीको माया गरेर चिनले केही गर्छ भने गर्दैन चिन व्यापारी हो भारत व्यापारी हो उसले आफ्नो व्यापार हेर्ने हो अमेरिका पनि व्यापारी नै हो अमेरिका पनि संसार व्यापारी हो हामी मात्रै हरि लट्ठक देश छ यो चाहिँ हो यसले आफ्नो ट्रेड कहिल्यै हेरेन त्यसैले मैले अघि नै एउटा कुरा गरेका थिएँ यति नेपालीहरू बाहिर गएका छन् त्यहाँको निड ती नेपालीलाई थाहा छ
म एउटा एक्जाम्पल दिन्छु, चिनियाहरु नेपालमा आउँछन् किन आउँछन्, यहाँको यहाँको निड, यहाँ प्रत्येक चिनिया पैसा दिएर चिनले सरकारले त्यहाँका जनतालाई यहाँ पठाउँछ, जो जो गए पनि त्यहाँ पैसा पाउँछ, म नेपाल जान्छु हेरेर आउँछु पैसा ल्याऊ भनेपछि गभर्मेन्टले फन्डिङ गरिदिन्छ, नेपाल आउँछ घुम्छ पनि, अनिखेरि यहाँ जनै लाउँदा रहेछन् यहाँका बाहुन क्षेत्रीहरूले, होइन यहाँ गुन्द्रुक खाँदा रहेछन्, गुन्द्रुक पनि उतैबाट आउँछ होइन, अनिखेरि उसले के भन्यो बाहुन क्षेत्रीको विरोधमा नारा बजाइदियो, नारा उठाउन भन्यो एक किसिमका जनजातिहरूलाई, यही बाहुन हो तिम्रो दुश्मन भनेर लगाइदियो, कुरा बुझ्नु भएन, फलस्वरूप बाहुनहरूले जनाइ बाँच्न छोडे डरले, अब के भयो उसले यी सुटुक्क पसेर जनाइका छवटा बाह्रवटा होइन छवटा धागो हुँदो रहेछ डोरा हुँदो रहेछ त्यो चाहिँ यसरी बाँट्नु पर्ने रहेछ यस्तो साइजको हुन्छ, सबै फोटो खिच्यो स्टडी गर्यो त्यसैमा थेसिस लेख्यो विद्यार्थीले र चाइनामा गएर पेस गरिदियो, अहिले खुरु खुरु जनाइ गत वर्ष 17 करोडको जनाइ चाइनाबाट आयो भनेपछि हामी हरि लट्ठकै हो, नेपाल संसारमा सबभन्दा हरि लट्ठक कन्ट्री, आइक्यू नभएको देश कुनै छ भने नेपाल हो अहिले, कसले बनायो त यो काङ्ग्रेस र कम्युनिस्टले बनाए, हिजो राजा महाराजाहरूले बनाए, आज काङ्ग्रेस कम्युनिस्टले बनाए, प्रतिक्रियावादीहरू भन्छु म, प्रतिक्रियावादीहरूले बनाए, त्यो प्रतिक्रियावादी भनेको फेरि म डेफिनेसन भन्छु, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले त प्रतिक्रियावादी भनेर राजा राणा महाराजाहरूलाई भन्छन्, तर हाम्रो डेफिनेसनमा चाहिँ प्रतिक्रियावादी भनेको जसले आर्थिक रूपान्तरण गर्न चाहँदैन, हिजो पञ्चायती व्यवस्थामा जस्तो थियो अहिले त्यस्तै छ, अझ कमजोर भएर गयो, रूपान्तरण त उहाँहरूले गर्न चाहनु भएन, पोजिटिभ डाइरेक्सनमा सकारात्मक दिशामा जसले आर्थिक रूपान्तरण गर्न चाहँदैन समाजलाई, सामाजिक रूपान्तरण गर्न चाहँदैन समाजलाई, त्यसलाई हामी प्रतिक्रियावादी भन्छौँ, त्यसैले यिनै प्रतिक्रियावादीहरू यसको लागि जिम्मेवार छन्, भनेपछि प्रचण्ड अमेरिकाबाट चिन जानु स्वाभाविक छ, एकदम स्वाभाविक हो, एउटाले अर्कोलाई शङ्का गर्ने स्थिति छ कि छैन, मैले अमेरिकाबाट चिन जाँदा चिनले शङ्का गर्ने र अमेरिकाबाट चिन जाँदा अमेरिकाले प्रचण्डलाई होइन, त्यो रूपमा अमेरिकाले चिनले शङ्का गरे होइन, चिनको शङ्का चाहिँ देखियो केमा, केमा देखियो भने उसले जस्तै ताइवानको केसमा तपाईँहरूको के छ धारणा भन्यो, ताइवानको फ्रिडम हामी मान्दैनौँ भनेर प्रधानमन्त्रीले भन्नु पर्यो होइन, ताइवानको सोभरेन्टीलाई हामी मान्दैनौँ भनेर भन्नु पर्यो, यो असंलग्नता हो, अब यो असंलग्नताको सिद्धान्तभित्रै पर्छ, किनभने ताइवानको सोभरेन्टीलाई चिनले त रेकग्नाइज गरेका छैन होइन, हामी त ताइवानसँग फ्रेन्डली रिलेसन पनि छैन हाम्रो ताइवानसँग, चिनसँग छ, त्यसैले चिनले आफ्नो पार्ट मेरो भूमि हो त्यो भनेर भनन्जेल हाम्रो जस्तो देशले, अमेरिकाले ब्रिटेनले युरोपियनहरूले भन्नु एउटा कुरा भयो किनकि त्यसमा ताकत छ, हामी त ताकत अर्न गर्ने देश त होइन, ठिक गरेनन् त्यो, ठिक गरे प्रचण्डले बेठिक गरे छैन, चिनले के सन्देश दिन खोज्यो, चिनले के सन्देश दिन खोज्यो भने तिमीहरू विश्वासीलाई छैनौ भन्ने सन्देश चाहिँ दियो अहिले, होइन यो असम्मानताको केसमा अथवा चिनले चाहिँ नेपाललाई किता क्लियर गर भनेर सन्देश दियो, तिमीहरूको क्रेडिबिलिटी छैन भन्ने सन्देश आयो, ऊ खुसी छैन, जस्तै एमसिसी इम्प्लिमेन्टेसनमा पनि ऊ खुसी छैन, भारत प्रचण्ड जाँदाखेरि पनि ऊ खुसी छैन, र उसले शुद्ध रूपमा नेपाललाई आफ्नो फिलोसफिकल कम्पाउन्डभित्र आफ्नो फिलोसफिकल एरिनाभित्र राख्न खोजेको देखिन्छ नेपाललाई, चिनले त्योबाट हजुर त्योबाट बाहिर जाने हो भने उसले प्रश्न गर्ने सम्भावना देखियो अहिले, यो खतरा हो, यो खतरा हो, के हुनसक्छ यो खतरा किन यो खतरा पनि हामी आफैले इन्भाइट गरे हो नेपालले, भने प्रचण्डले खतरा निम्त्याएर आए चिनमा गएर, प्रचण्डले होइन केपिजीले निम्त्याएको हो, यो केपिजीको पालामा सी जिनपिङको स्कुलिङ यहाँ पढाइ हुन्थ्यो, उहाँ सी जिनपिङले भाषण गर्ने यहाँ एमालेका नेताहरू बस्ने, भाइचारा सम्बन्ध थियो नि त कम्युनिस्टहरूको, एक्ज्याक्टली त्यो भाइचारा सम्बन्ध, सत्तामा बसेको मान्छेको भाइचारा पार्टीको हुनसक्छ, सत्तामा बसेर तपाईँ प्रधानमन्त्री उप प्रधानमन्त्री राष्ट्र परराष्ट्रमन्त्री अनि भाषण सुन्ने त्यहाँको राष्ट्रपतिको त्यहाँको प्रधानमन्त्रीको होइन पार्टीको भाइचारा सम्बन्ध हुनसक्छ, तर सरकार टु सरकार भनेको चाहिँ अहिले प्रचण्ड नेपाल हो कि त्यहाँ गएपछि, तर नेपाल हो सिँगै नेपाल हो, नेपाल बोल्छ त्यहाँ, भने प्रचण्डले म बिआरआईप्रति सकारात्मक छु भनेर बोल्ने हो कि नेपाल बिआरआईप्रति सकारात्मक छ भन्ने हो त, नेपाल बोकेर गएको, म पहिला यसको क्लियर गरौँ,
किनभने हो त्यतिखेर सी जिङपिङको थटलाई स्कुलिङलाई सी विचारधारा भनौँ सी विचारधारा भनौँ न अब उनीहरू त्यही भन्छन् उनीहरू त्यही भन्छन् होइन त्यो सीको थटलाई सीको सी जिङपिङको स्कुलिङलाई नेपालको सत्तारूढ दल सत्तामा बसेको प्रधानमन्त्रीले भिडियो मार्फत सुन्थे र चिनियाहरू पनि ती हुन्थे उनीहरूले क्लास लिन्थे त्यो तिम्रो सिद्धान्त पनि हामी एक्सेप्ट गर्छौँ है भनेर भन्या हो र अहिले पनि प्रचण्डजीले सी जिङपिङलाई महान नेता भनेर प्रशंसा गर्नुभयो त्यो त्यो बेठिकमा त्यति त्यति अनदेखा त्यति त्यसलाई अनुपयुक्त भन्दिनँ अर्काको प्रशंसामै दुई दुई देशको लाभ ठिक छ हामीले त्यहाँ गएर नेपालले प्रशंसा गर्दाखेरि एक्ज्याक्टली त्यसैले उहाँलाई महान नेता भनेर प्रधानमन्त्रीले भन्नु उहाँको सी जिङपिङको नि महान नेताको नाम राखेर त यहाँ जनयुद्ध गर्नुभयो प्रचण्डले भने सी जिङपिङलाई महान नेता भन्न त के ठुलो कुरो अब त्यसैले अब अर्को कुरो बिआरआईको सम्बन्धमा तपाईँले त्यसलाई प्रश्न क्लियर गर्नुहोस् त बिआरआईको सम्बन्ध प्रचण्डले बिआरआईप्रति म सकारात्मक छु भने तर यदि साँच्चैको सकारात्मक हो भने नेपाल सकारात्मक छ भनेर भन्न सक्नु पर्थ्यो नि भन्न खोजेँ किनभने प्रचण्ड त नेपाल हो नि यति बेला त्यहाँ एक्ज्याक्टली त्यो पनि उहाँले ठिक भन्नुभयो प्रचण्ड नै अहिले अहिले मैले देखेको उहाँको भनाइ चाहिँ ठिक छ किनभने बिआरआईको सम्बन्धमा कुरो क्लियर छैन बिआरआईको लोन हो भने ब्याज हामीले कसरी तिर्नुपर्ने हो हाम्रो प्रायोरिटी लिस्टिङमा पर्नेमा बिआरआईले फङ्सन कसरी गर्न सक्छ त्यही भएर प्रचण्डले नेपाल होइन आफू चाहिँ सकारात्मक एक्ज्याक्टली उहाँले बडो ट्याक्टिकल प्रचण्डजीलाई म थ्याङ्क्स भन्छु अहिले नराम्रो गर्नु भएन उहाँले उहाँले समर्थन गर्नु र नेपालले समर्थन गर्नु फरक हो नि उहाँले म सकारात्मक छु भन्नुभयो तर तपाईँले अघि नै प्रचण्ड भनेकै नेपाल भएर गएको छ भनिसके एक्ज्याक्टली तर उहाँले त पर्सनल्ली भन्नुभयो नि त पर्सनल्ली म ठिक छु म बिआरआईप्रति सकारात्मक छु अब उहाँ हामी निगेटिभ छौँ किनकि सम्झौता त गरिसकेका छ बिआरआईप्रति नेपालले सम्झौता हामी विश्वास राख्छौँ भने भने प्रचण्डले असंलग्न भनेको चिन दुई बायोलेटरल रिलेसन राख्नु असंलग्न परराष्ट्र नीतिको खिलाफमा होइन बायोलेटरल रिलेसन त नराखी हुँदै हुँदैन दुईटा देशको बिचको सम्बन्ध त तर हुन्छ नै तर एउटा गजबको कुरा त्यहाँनिर भएको छ जुन बेला प्रचण्ड बिआरआईप्रति सकारात्मक छु र म चाहिँ असंलग्नतामा विश्वास राख्छु भन्दै थिएँ त्यति बेला नेपालको प्रधान सेनापति भारतमा 35 राष्ट्रको 13 आइपिएसको सम्मेलन हुँदैथ्यो त्यहाँ गइरहेको थियो क्या प्रधान सेनापति प्रधान सेनापति आइपिएस भनेको त एमसिसीसँग जोडिएको विषय छ त्यो विषयमा त चिन नकारात्मक छँदैछ त्यसले शङ्का त राखिरहेछ चिनले प्रधान सेनापति देशको चाहिँ प्रधान सेनापति त चान्चुने कुरो होइन नि त ऊ चाहिँ आइपिएसको सम्मेलनमा भाग दिन जाने प्रधानमन्त्रीले त्यतातिर त्यस्तो बोल्ने एकैपटक भएको छ यसले यसले के सन्देश दिन्छ हेर्नुहोस् नेपालको जुन संयुक्त सैनिक अभ्यास हो अमेरिकासँग भारतसँग नेपालको हुने यो चाहिँ परम्परादेखि चल्दै आएको हो यो आज मात्रै चलेको होइन त्यसलाई तपाईँ जे नाम दिनुहोस् चिनसँग पनि संयुक्त अभ्यास नेपाली सेनाले गरेका छ भारतसँग पनि गरेका छ अमेरिकासँग गरेका छ त्यसैले यो चाहिँ परम्परादेखि चल्दै आएको यसलाई जता नाम जसले जे जोडे पनि भयो तर परम्परागतदेखि चल्दै आएको यसको कनेक्सन अहिले प्रधानमन्त्रीको अमेरिका र चिनको भ्रमणसँग यसको कुनै लेनदेन छैन उनी गएको भए नि हाम्रो प्रधान सेनापति त्यता जानुहुन्थ्यो नगए पनि जानुहुन्थ्यो उहाँ मात्रै गएको होइन उहाँभन्दा अघिल्लो पनि जानुभयो होइन त्यो संयुक्त सैनिक अभ्यासमा भाग लिनु त्यो अस्वाभाविक होइन अब यसलाई अनेक किसिमको टिका टिप्पणी गरेर खालि वातावरण धमिल्याउने कुरो मात्रै हो होइन उही एउटा होइन नि मसला समाजमा मसला क्रिएट गर्ने एउटा कुरा भयो हामीले मसला क्रिएट गर्नु छैन हामीले मात्रै के भन्यौँ भने चिनसँग प्रधानमन्त्रीले बिआरआईप्रति म सकारात्मक छु भन्नु ट्याक्टिकल्ली भाषा ल्याङ्ग्वेज हो त्यो हेर्नुहोस् बायोलेटरल इन्टरनेसनल रिलेसनमा चाहिँ सबै भाषा सोझो भाषा प्रयोग हुँदैन त्यहाँ केही सर्टन भाषाहरू पनि ट्याक्टिकल हुनुपर्छ र उहाँले बडो राम्रो चातुर्यपूर्ण तरिकाले भाषा प्रयोग गर्नुभएको छ त्यो ठिकै छ र मलाई शङ्का लागेको र मलाई चाहिँ बडो नमिठो लागेको कुरो के छ भने चिनले पटक पटक प्रधानमन्त्रीलाई ताइवानसँग तिम्रो के हो चिनको वान होइन नेपालको वान चाइना पोलिसीमा तिम्रो कमिटमेन्ट के होइन हामीलाई शङ्का यसलाई जोड दिएको छ त्यो चाहिँ अविश्वास हो नेपालप्रति चिनको अविश्वास हो त्यो भने पछि प्रचण्ड चाहिँ अमेरिका हुँदै चिनबाट नेपाल चाहिँ बडो जोखिम निम्त्याएर आइरहेछन् बडो अविश्वासको पोको बोकेर आइरहेछन् होइन त त्यसो पनि नभनिहालौँ होइन तर जुन किसिमको सौहार्दता
जुन किसिमले चीन र नेपाल त नछुट्टिने एउटा मित्र जहाँ बिचमा कोही पनि आउन सक्दैन हाम्रो बायोलेटरल रिलेसन चाहिँ त्यो किसिमको बायोलेटरल रिलेसन जुन हुनुपर्ने हो त्यसमा अलिकति कतै न कतै चीन सशङ्कित छ एक्ज्याक्टली यसलाई हामीले क्लियर गर्नै पर्छ प्रचण्ड भ्रमणको सन्देश चीन सशङ्कित छ एकदम त्यो चीन चाहिँ चीनले क्वेसन गर्यो एकदमै सत्य हो र पटक पटक रिपिटेडली त्यो क्वेसन गरेका छ र अब केही सम्झौताहरू भएका छन् पुराना सम्झौतै लागू भएको छैन र नेपालको फरेन पोलिसी चाहिँ के हो भने डोनेसन बेस्ड फरेन पोलिसी हो अब यो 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 इकोनोमिक प्राग्मेटिजममा हामी नभइकन हुँदैन इकोनोमिक प्राग्मेटिजम भनेको चाहिँ मैले अघि नै धेरैचोटि भनेको छु नेपालको आर्थिक स्वार्थ कहाँ पुरा हुन्छ हामीले अहिले संसारले खेल्ने पनि त्यही हो हामीले खेल्ने पनि त्यही हो इकोनोमिक प्राग्मेटिजम कहाँ व्यवहारिक अर्थतन्त्र व्यवहारमा कहाँ हामी फाइदामा जान सक्छौँ हामीले त्यो फरेन पोलिसी एडप्ट नगरिकन हुँदैन अब हाम्रो फरेन पोलिसीमा बाइलाटरल होइन मल्टिलाटरलिजम हामी विभिन्न देशसँग सङ्गठित भएर जानै पर्छ त्योभन्दा विकल्प छैन त्योभन्दा अर्को विकल्प छैन मैले प्रचण्डको अमेरिकादेखि चिनसम्मको भ्रमण सफल या असफल अथवा मध्यम के देख्नुभयो यहाँले होइन भ्रमण सफल र असफल त के भन्नु पर्यो र के पैसा उनीहरूले दिँदा भारतसँग मुर्रा भैँसी लिने सहमति गरेका थिए प्रचण्डले 15 चिनसँग भैँसीको मासु निर्यात गर्ने सम्झौता गरे अब यो पनि देख्दा यो पनि अचम्म छ ए बिचरा 15 राँगा लिएर आउनुभयो यतातिर त्यतातिर मासु निर्यात गर्ने भैँसी निर्यात गर्ने भयो भैँसीको मासु निर्यात गर्छु भनेर भन्नु सम्झौतै गर्नु भने जुन देशमा भैँसी नै छैन होइन म तपाईँलाई भन्छु भैँसी यहाँ पाल्नै सक्दैनन् मान्छेले किनभने जङ्गल जति कि सरकारको छ कि कोअपरेटिभको छ यो विषयमा तपाईँसँग छुट्टै बहसु है होइन अब जङ्गलमा पस्न भएपछि भैँसी हुँदैन तर मासु निर्यात गर्ने चाहिँ सम्झौता गरेर आउनु भयो त्यसैले यो नेपाल बिचौलिया हुने भयो भारतबाट राँगा ल्याउने चिनतिर मासु बेच्ने होइन अचम्म छ यो यो सबै प्रचण्डकै टाउकोमा आउँदो रहेछ यस्ता भैँसी मासु सबै होइन ल ठिक छ अन्तिममा यहाँसँग आजबाट गजबको अलिकति फरक खालको कुराकानी पनि भयो असंलग्नताको बारेमा धेरैले बहस गरे जस्तो पनि देखिँदैन यहाँ त विज्ञ भन्नेहरू धेरै हुनुहुन्छ डक्टर भन्नेहरू धेरै हुनुहुन्छ तर के त्यो उठे जवाफ दिने र कसरी भाइरल भइन्छ भन्ने बोल्ने डक्टर र विज्ञहरू धेरै हुनुभयो क्या त्यो भिडबाट डाक्टर नेउपाली चाहिँ कसरी बाहिर आउने त अब यहाँ त बडो गाह्रो छ नि त म त बाहिरै छु नि मलाई दुनियाँले कसरी कमेन्ट गर्छ भनेर मैले कहिले बोलेको छु र मैले पढेको मैले आर्जन गरेको गरेका मान्छेहरूले बोल्ने शैली हेर्दाखेरि नै यो देश बर्बाद भयो कि जस्तो पनि देखिन्छ तवा भएको एकदम उहाँहरूको पनि त जिम्मेवारी होला नि उहाँहरूले सधैँभरि खोके नेता ठुटे नेता बुढा भए भन्नुहुन्छ क्या देश चलाउन सकेन विचारहीन भए अनि विश्लेषकहरू चाहिँ 20 वर्षदेखि एउटै विश्लेषकले बोल्दाखेरि त्यो कतिको उपयुक्त र उत्पादक हुन्छ त्यो किनभने उनीहरूसँग कन्टेन्ट नै छैन विषयवस्तुको ज्ञान नै छैन यहाँ विशेषज्ञता हेर्नुहोस् पिएचडी त जसरी पनि मान्छेले गर्छन् जसले अध्ययन गर्दैन होइन अब नेपालमा लेखेका नेपाली साहित्यका किताब लेखेर पढेर हुँदैन विश्वको अर्थतन्त्र बुझ्नु पऱ्यो फरेन पोलिसी इन्टरनेसनल रिलेसनलाई बुझ्नु पऱ्यो यस्ता बुझ्ने मान्छे अध्ययन गर्ने मान्छे नेपाली जनताले नि त्यसरी बुझेर बोल्नेहरूको भिडियो हेर्दैनन् त्यही त समस्या छ त्यही समस्या अब म आग्रह गर्न चाहन्छु आम नागरिकलाई कि तपाईँहरू हामी जस्ता मान्छेको नि भिडियो हेरिदिनुहोस् ल ठिक छ अब अन्तिममा अर्थतन्त्रको जोड्न मन लाग्यो यहाँ र म कुराकानी गरिरहँदा एउटा समाचार सार्वजनिक भयो नेपाल चाहिँ 23 खर्ब ऋण बोक्न पुग्यो अहिले तपाईँले मैले कुरा गरिरहेको 21 खर्बबाट 23 खर्ब पुग्यो अब प्रति व्यक्तिको टाउकोमा अब जन्मिँदै गरेको बच्चाको टाउकोमा पनि झन्डै 80,000 ऋण पुग्यो अब यस्तै हो भने त एक दिन 1,00,000 पुग्नेछ यो पक्का छ एकदम अब यो न्यूनीकरण गर्नेतर्फ सरकार लागेका देखिँदैन डाक्टर साहब यो विकराल रूप कहाँ गएर रोकिने देख्नुहुन्छ दसैँ तिहारको मुखमा छौँ हामी नेपालका महत्त्वपूर्ण एकदम यसले संक्षिप्तमा पनि मलाई तपाईँको यो क्वेसन देखेर थकाइ लाग्यो किनभने यो अहिलेको जुन पोलिटिक्स र सिस्टम छ नि यो विपरीत दिशामा छ हाम्रो इकोनोमी हाम्रो अर्थतन्त्र र पोलिटिक्स एउटा दिशामा छ पोलिटिकल सिस्टम अर्कै दिशामा छ त्यसकारण यस्तो भएको एक्ज्याक्टली पोलिटिकल सिस्टम चाहिँ हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ यो पोलिटिकल सिस्टमले मार्केट इकोनोमी भन्छ लिबरलाइजेसन भन्छ ग्लोबलाइजेसन भन्छ प्राइभेटाइजेसन भन्छ यो इकोनोमीले फ्रिडम दिन्छ यो व्यवस्थाले चाहेको इकोनोमीले यो व्यवस्था जुन राजनीतिक व्यवस्था छ यो व्यवस्थाले तपाईँले उधार होइन
दानी अर्थतन्त्र हो यो, सहिष्णु अर्थतन्त्रको विकास गर्न खोज्छ। तर हाम्रो पोलिटिक्स अथवा राजनीतिक दल जो सत्तामा हुनुहुन्छ त्यो चाहिँ कन्जर्भेटिभ छन्, प्रतिक्रियावादी छन्, त्यसकारणले चेन्ज चाहँदैनन् हैन। र अर्को कुरो, हाम्रो इकोनोमी पनि तपाईँको चेन्ज नचाहने प्लानिङ कमिसन छ, प्लान्ड इकोनोमी छ हामीसँग। त्यसैले हाम्रो इकोनोमी र राजनीति एकापट्टि छ, सिस्टम अर्कोपट्टि छ, त्यसकारणले यस्तो भएको हो, त्यसकारणले यो मिलेन, अब बदल्नु पर्यो यसलाई। कि त हामीले सिस्टम बदलेर एकतन्त्रीयमा ल्याउनु पर्यो, कम्युनिस्ट एकतन्त्र भए पनि हुन्छ र तपाईँको हिजोको पञ्चायती व्यवस्था जस्तो भए पनि हुन्छ। कि त सिस्टम बदल्नु पर्यो, कि त हामीले इकोनोमी र पोलिटिकल पोलिटिक्स बदल्नु पर्यो, त्यसको निम्ति राजनीतिक दलहरू फाल्नु पर्यो। अहिलेका राजनीतिक दलले यो व्यवस्था धान्न सक्दैनन्। हस् डाक्टर, यो अर्थतन्त्रको विषयमा एक दिन म पुरै समय यहाँसँग सम्वाद गर्नेछु। हस्, यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद, हस्।